गुड मर्निङ साथीहरूलाई सबैजनालाई र आज हामी नेपाल जाने म र भाइ र उठेर चाहिँ त्यहाँ मेयर भएर जाने र विशेष गरेर बहिनीलाई पनि उठाउन फोन गर्छु अब बहिनीलाई चाहिँ यता उसबाट बिरिकबाट उठाएर चाहिँ लानुपर्छ सिलगढी तयारी त हुनु नि नानी सुतिरहेको तँ छिटो उठेर तयारी हो न नानी उसलाई तयारी हुन्छ अन्त त उठेर त्यहाँ मेरो त्यहाँदेखिको नानीलाई उठाएर ऊ गर न आजको टुर छ नेपालको र साथीहरू भेट्दै गरौँ इमानुएल रेडी भइसकेको छ अब म पनि रेडी भए अब हामी निस्केको हामी बाउ छोराको आजको हाम्रो यात्रा छ हेर्दै जानु ल भिडियो कहाँ जाने ल पुल पो जाने अरे नेपाल कोसँग अरू आमा अरू ए चल्ला यता हेर्दा भाइ खेल फिटेर सुन्तला भइसक्यो यो चाहिँ काँक्री भिट्टाको भन्सार रहेछ यहाँ चाहिँ यहाँ चाहिँ भन्सार काटेर चाहिँ अब जानुपर्ने उता नेपाल हेलो हाम्रो मिस युनिभर्स भन्सार छु जग्गा काट्ने जग्गा त्यो रहेछ है दिदी भाइ भान्जी आँखा देखा रहेछ आँखा देखा रहेछ मलाई ढोका छ ल अघि झरेन अब छोडिदेऊ अहिले मुराई पाउँछ पैसा कलेक्ट गर्छ नि पैसाहरू क्या तैँले उयो गर्दैन यो हावामेलको जस्तो लाग्यो नि यति नमस्कार दाजु
खेल्नु चाहिन्छ ए यो क्रिकेट नहरनुस है खेल्नेहरु को को खेल्छ रोटेटिङ र क्लोज मा Imo. Hey guys. मलाई चुला चाहिँ बनाएर खान मिल्छ ए यहाँ चाहिँ बसेर खान मिल्यो दादा हजुर पैसा छैन छ्याङ त चढ्नु सकेन स्लो बाबुरा Lamai tar, ibu, bye ni, yang ku bye ni. Rescue kau nak ambil? Pokin ada ya? Pokin ada. Bye ni, yang ku bye ni. Amu salak kau ni. Jangan kalin aja saat ini. Bate usang nam. Oh.
Pauli lo. Kosa lagi lah emang. Kosa lagi mana? Nami. Kau